विभिन्न क्षेत्रका सेलिब्रिटीहरू यौन दुराचार लगायतका घटनामा जोडिएपछि नेपाली समाज तरङ्गित। लोकप्रिय व्यक्ति विवादमा फस्दा समाजमा नकारात्मक असर पार्ने चिन्ता। आगामी निर्वाचनमा गठबन्धन हुन नसके नेपाली कांग्रेस कमजोर हुने प्रधानमन्त्री देउबाको भनाई। माओवादी अध्यक्ष दाहाल भन्नुहुन्छ नागरिकता विधेयक प्रमाणीकरण नगरे राष्ट्रपतिले राजीनामा दिनुपर्छ। बेलायती महारानी एलिजाबेथको निधनपछि विश्व समुदाय स्तब्ध। नेपालसँगको सम्बन्धको समेत स्मरण। विनाशकारी बाढी र पहिरोबाट प्रभावित पाकिस्तानलाई सहयोग गर्न अन्तर्राष्ट्रिय समुदायलाई संयुक्त राष्ट्रसङ्घको आग्रह। र साफ अन्डर 17 च्याम्पियनसिप फुटबलमा नेपालद्वारा भारत 3-1 पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी नवीन र म सन्तोष। समाचार अब विस्तारमा। सुरुमा कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। सर्वाधिक सफल क्रिकेटर सन्दीप लामिछानेलाई नाबालिगमाथि जबरजस्ती करणीको अभियोग लागेको छ। सफलताको सिँढी उक्लँदै गरेका सन्दीपमाथि लागेको आरोपपछि पक्ष विपक्षमा बहस भइरहेका छन्। तर समाजशास्त्रीहरूले भने लोकप्रिय खेलाडी सहितका सेलिब्रिटीमाथि लाग्ने आरोप र यसले उत्पन्न गराएको तरङ्गले समाजलाई नकारात्मक असर पार्न सक्ने चिन्ता व्यक्त गरेका छन्। प्रतिष्ठित र लोकप्रिय व्यक्ति गलत कार्यमा संलग्न हुँदा उनीहरूलाई आदर्श पात्र ठान्ने सानो उमेरका व्यक्तिमा मनोवैज्ञानिक असर पर्ने विश्लेषण समेत सुरु भएका छन्। घरेलु क्रिकेटबाट उदाएर छोटो समयमा ग्लोबल आइकन बनेका सन्दीप लामिछाने नाबालिकामाथि जबरजस्ती करणी गरेको आरोपमा मुछिएपछि नेपाली समाज तरङ्गित छ। सन्दीपमाथि लागेको आरोपको न्यायिक निरूपण हुन बाँकी नै छ। तर एउटा प्रतिष्ठित व्यक्ति गलत कार्यमा संलग्न भएको अभियोग मात्रले उसको व्यक्तित्वमा आँच पुग्न सक्ने देखिन्छ। त्यति मात्र होइन, क्रिकेटमा उनले कमाएको ख्याति र प्रतिष्ठा नै धुलिसात हुने गरी भएको यो घटनालाई लिएर पक्ष विपक्षमा बहस भइरहँदा समाजशास्त्रीहरूले भने नाम चलेका सेलिब्रिटीलाई लागेको संगीन आरोपबाट समग्र समाजलाई नकारात्मक असर पार्न सक्ने चिन्ता व्यक्त गरेका छन्। सामाजिक प्रतिष्ठाका आधारमा कानून मेच्न सकिन्छ भन्ने मनोविज्ञानका कारण यस प्रकारको घटना हुने समाजशास्त्री निर्मला ढकाल बताउँछिन्। कानूनबाट म उम्किन सक्छु, मसँग त शक्ति छ भन्ने कुरा मानसिकता बोकेका सेलिब्रिटीहरूको एउटा जुन सोच छ, त्यसै कारणले पनि उनीहरूको मानसिकताले गर्दाखेरि बारम्बार यस्ता खालका घटनाहरूमा उनीहरू इङ्गित भएको देखिन्छ। तर पछिल्लो समय सोसल मिडियाको देखि लिएर मान्छेमा आएको जागरुकता र कानूनप्रति बढ्दै गएको थोरै विश्वासले गर्दाखेरि पनि यी खालका घटनाहरू चाहिँ बाहिर आउने। कानूनले बन्देज लगाएको जुनसुकै क्रियाकलापमा प्रतिष्ठित व्यक्ति संलग्न हुँदा उनीहरूको ओज मात्र घटेको छैन, सम्बन्धित क्षेत्रप्रति नागरिक स्तरमा वितृष्णा जाग्ने जोखिम पनि उठेकै छ। राजनीति, शिक्षण, स्वास्थ्य, कला, खेलकुद लगायतका क्षेत्रमा क्रियाशील हुने पात्र जसलाई आदर्शको रूपमा लिइन्छ, उनीहरूबाटै कानून तोडिँदा पछिल्लो पिँढीलाई समेत असर पार्न सक्ने मनोविद गीता पाठक बताउँछिन्। पहिचान बनाउने अभियानमा लागेका छन्। आफ्नो सोच बनाउनेहरूलाई चाहिँ त्यसप्रति हेर्ने दृष्टि नै नकारात्मक हुन थाल्दछ। यस्तो यस्तो मान्छेले पनि यस्तो गर्दो रहेछ भनेर उनीहरूको जुन एउटा माथिल्लो स्तरको सोच बनाइरहेको थियो, त्यो सोचमै एउटा तल झरेर यस्तो व्यक्ति, यस्तो पेसा, यस्तोमा लाग्ने, यस्तो हुँदो रहेछन् भनेर पूर्ण रूपले एउटा नकारात्मक सोच पनि आउन सक्दछ र आफू डिस्करेज पनि हुन सक्ने स्थिति चाहिँ छ। आफूले आदर्श मानेको व्यक्ति गलत कार्यमा लाग्दा उनीहरूको पदचाप पछ्याउन खोज्ने कलिला उमेरका बालबालिका र किशोर किशोरीको मनोविज्ञानमा समेत गम्भीर प्रहार गर्न सक्ने विज्ञहरूको भनाइ छ। पछिल्लो पुस्तामा सही वा गलत बारे प्रष्टसँग धारणा राख्न सक्ने क्षमताको विकास नभएको होइन, तर अग्रज व्यक्तिबाट भएका गलत क्रियाकलापको सिकोमा लागे नकारात्मक सन्देश डढेलो सरह प्रभाव हुने देखिन्छ। त्यस्ता घटनाले कतिपयलाई आफ्नो मर्यादामा बस्न सकारात्मक पाठ सिकाउन सक्ने सम्भावना पनि उत्तिकै रहेको मनोविद पाठकको भनाइ छ। उनी भन्छन्, हामी कति संयम हुनुपर्ने छ, हामी कस्तो कस्तो नेगेटिभ स्टिमुलेन्ट फ्याक्टरबाट बच्नु पर्ने रहेछ, कस्तो किसिमको चिन्तन गर्नुपर्ने रहेछ र आफूलाई कसरी चाहिँ नि सही बाटोतिर लैजानु पर्ने छ। समाजमा जस्तो पनि मान्छे हुन्छन् कमजोरीको फाइदा लिने अथवा हामीलाई नराम्रो दिशातिर लैजाने भन्ने, त्यसमा चाहिँ अलिकति संवेदनशील सचेतता हुनुपर्ने एउटा सकारात्मक पक्ष पनि छ। युवा पुस्तामाझ लोकप्रिय अभिनेता पल शाह बाल यौन दुरुपयोगमा दोषी ठहर भई 2 वर्ष 6 महिनाको जेल सजायको भागी भएका छन्। त्यस्तै उनी विरुद्ध तनहुँ जिल्ला अदालतमा परेको नाबालिग बलात्कार मुद्दाको अन्तिम फैसला आउन बाँकी छ। कला क्षेत्रकी किशोरीलाई बलात्कार गरेको आरोप लागेका पल शाह अहिले नकारात्मक बिम्ब बन्न पुगेका छन्। सामाजिक सञ्जालको प्रयोग बढ्दै गएसँगै प्रत्येक कुराको निगरानी बढ्दै गएकाले प्रतिष्ठित व्यक्तिले संयमता अपनाउनु पर्ने समाजशास्त्री डाक्टर नीति अर्याल खनाल बताउँछिन्। प्रतिष्ठित व्यक्तिहरूलाई चाहिँ सामान्य मानिसहरूले आइडलाइज
गरिरहेको हुन्छ, ऊ चाहिँ एउटा समाजको प्रतिनिधिको रूपमा चाहिँ उसले केही गल्ती गर्नै सक्दैन भन्ने एउटा आम जनविश्वास पनि हो। तर त्यो चाहिँ अहिले क्रमशः चाहिँ टुक्रिँदै गएको छ। सामाजिक सञ्जालले रातभरिमा सेलिब्रिटी क्रिएट पनि गर्न सक्छ भने रातभरिमा सेलिब्रिटीलाई फेरि क्यान्सल गर्न पनि सक्छ कि। र यो परिस्थिति चाहिँ अब गलत सोचाइ उहाँहरूमा थियो नि, त्यो चाहिँ उहाँहरू जाग्नुपर्छ। अब बलात्कार र यौन दुराचार जस्ता अमर्यादित र गम्भीर आपराधिक घटनामा प्रतिष्ठित व्यक्ति जोडिनुलाई सामान्य मानवीय कमजोरी कोणबाट मात्र हेर्न मिल्दैन। अझ नाबालिग बलात्कारको विषयमा समाज नै विभक्त हुने र पीडकलाई पक्षपोषण अनि पीडितको हुर्मत लिने कामलाई सामाजिक मर्यादा भित्रको मान्न सकिन्न। सफलताको सिडी चढ्दै गरेका लोकप्रिय व्यक्ति कानून विपरीत र गम्भीर अपराधका घटनामा संलग्न हुँदा ठूलो मिहिनेतबाट उनीहरूले कमाएको प्रसिद्धि मात्र नष्ट हुँदैन, समाजलाई समेत दीर्घकालीन असर पार्न सक्छ। यसपटक अभियोग लागेका लामिछानेको हकमा कुरा गर्ने हो भने त नेपाल र नेपाली क्रिकेटकै अन्तर्राष्ट्रिय छविमा समेत आँच नआउला भन्न सकिन्न। रेडियो कान्तिपुरका लागि रमेश दुलाल। कान्तिपुर सविस्तार। प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले आगामी निर्वाचनमा गठबन्धन हुन नसके नेपाली कांग्रेस कमजोर हुने बताउनु भएको छ। विचार नमिल्ने दलहरूसँग चुनावी तालमेल गर्न लागेको भन्दै आलोचना भइरहँदा प्रधानमन्त्री देउवाले गठबन्धनबाट नेपाली कांग्रेसलाई नै बढी फाइदा मिल्ने बताउनु भएको हो। बीपी जयन्तीको अवसरमा चितवनमा आयोजित कार्यक्रममा सम्बोधन गर्दै उहाँले गठबन्धनलाई तोड्न नमिल्ने र गठबन्धनबाट पाएको समर्थनले पार्टी बलियो हुने बताउनुभयो। अहिले कसैका भरमा नपरिकन अहिले गठबन्धन आवश्यक छ, गठबन्धनलाई बचाएर लानु पनि उति आवश्यक छ। गठबन्धनमा नेपाली दिमागका राजले बढी से बढी फाइदा चाहने भयो हामी प्रयास गर्छौँ, तर गठबन्धनलाई कुनै बहानामा कुनै तोड्नु हुँदैन। यसमा धेरै षड्यन्त्र छ, गठबन्धनको खिलाफ बोल्नेहरूलाई धेरै अब हामीलाई बढी शिक्षा कि भन, हामीलाई बढी बेला भन्नु पर्यो, भन्नुमा प्रेसर हाल्नु पर्यो। गठबन्धन खिचेको भनेको षड्यन्त्रकारी कुरा हो, यो गठबन्धन पार्टीलाई सिद्ध्याउने षड्यन्त्र हो। त्यसै कारण बल्ल बल्ल आज सबै ठाउँमा पार्टी बलियो हुने दिशामा गइरहेको छ। यो कुरा सिद्ध्याएको के पाउनुहुन्छ, यसैले गठबन्धनको खिलाफ बोल्ने कुरा छैन। गठबन्धनलाई अझ मजबुत गरेर हाम्रो पार्टीलाई बढी से बढी फाइदा लिने गठबन्धन गर्नुपर्छ हामीले। फरक प्रसङ्गमा प्रधानमन्त्री देउवाले अमेरिकी सहायताको एमसीसी परियोजनालाई लिएर गलत प्रचार गरिएको बताउनुभयो। अपवाद फैलाएर पार्टीलाई कमजोर बनाउने षड्यन्त्र भइरहेको पनि उहाँको भनाइ थियो। अब कति कुराहरू एमसीसीमा सेना खोइ सेना आएको त अहिले सेना अमेरिकन सेना आएको छ, यहाँ अमेरिकन सेना आउँछ, अमेरिकन सेना आउँछ, यस्तो कुरा पत्याएर हिँड्ने हो। सिधै आएको पैसा हो, त्यो पैसा सिधै आएको पैसा लिन चाहँदैन। त्यसै कारण चाहिँ झुटा आक्षेपहरू, झुटा प्रचारहरूको त्यस्तै चाहिँ प्रश्नको खिलाफमा झुटा आक्षेप छ, त्यस्तै चाहिँ एमसीसीको खिलाफमा झुटा प्रचार थियो। हरेक ठाउँमा झुटा प्रचार गरेर हाम्रो पार्टीलाई कमजोर गर्ने षड्यन्त्र भइरहेको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले संघीय संसदबाट पारित भएको नागरिकता विधेयक राष्ट्रपति विद्यादेवी भण्डारीले अब प्रमाणीकरण गर्नुको विकल्प नभएको बताउनु भएको छ। आफूसँगको भेटमा राष्ट्रपति भण्डारीले विधेयकलाई लिएर राजनीतिक मुद्दा बनाउने मनसाय पाएको दाहालको भनाइ छ। पोखरामा आज सञ्चारकर्मीसँग कुरा गर्दै दाहालले विधेयक प्रमाणीकरण नभई राष्ट्रपति भण्डारीले राजीनामा दिनुपर्ने धारणा आफूले राखेको बताउनुभयो। राष्ट्रपतिजीले अब दोस्रो पटक संविधानले कहीँ ठाउँै दिएको छैन, त्यसकारण उहाँले प्रमाणीकरण गर्नुहुन्छ भन्ने नै लाग्छ मलाई। केही दिन अगाडि राष्ट्रपतिसँग भेटेर कुरा गर्दा उहाँ चाहिँ यो विषयलाई ठुलै पोलिटिकल विषय बनाउने मोडमा भएकै देखेको थिएँ मैले। त्यसकारण नगर्ने सम्भावना पनि छ। मैले त राष्ट्रपतिजीलाई भनेको पनि थिएँ, यदि तपाईँले दोस्रो पटक पनि प्रमाणीकरण गर्नु भएन भने या त राजीनामा दिनुपर्ने स्थिति आउँछ या अदालतमा जान्छ। तर मलाई लाग्छ राष्ट्रपतिले यो पटक प्रमाणीकरण गर्नुहुन्छ। अर्को प्रसङ्गमा अध्यक्ष दाहालले आगामी निर्वाचनमा आफू चितवनबाट नै प्रतिस्पर्धा गर्ने बताउनु भएको छ। चितवन बाहेक अन्य क्षेत्रबाट चुनावमा भाग लिँदा राम्रो सन्देश नजाने उहाँको भनाइ थियो। म अहिले चितवनबाटै लड्छु, म दायाँ बायाँ मेरो दिमागमा अर्को छैन। चितवनमा मलाई चितवनको जनताप्रति त्यहाँको चेतना र भावनाप्रति मलाई विश्वास छ र गठबन्धनमा यसमा विमति पनि छैन। त्यसो भएर मैले अहिले चितवन छोड्दा त्यसले दिने सन्देश चाहिँ राम्रो हुँदैन, राष्ट्रिय एकता र सहमतिको सन्देश दिँदैन, कहीँ न कहीँ नकारात्मक सन्देश जान्छ भन्ने मेरो बुझाइ छ। चितवनमा म जित्छु भन्ने कुरामा फेरि म झन्डै पूर्ण विश्वासमा छु। म स्थायित्व र निरन्तरताको प्रतिनिधित्व गर्ने शालीन बेलायती महारानी एलिजाबेथ द्वितीय सधैँका लागि अस्ताएकी छन्। बेलायती महारानी एलिजाबेथको निधनले यति बेला बेलायत मात्र होइन सिङ्गो विश्व समुदाय नै स्तब्ध भएको छ। दुई पटक नेपाल भ्रमणमा आएकी महारानी एलिजाबेथको नेपालसँगको साइनोलाई यतिखेर स्मरण
गरिएको छ। एक रिपोर्ट। बेलायती महारानी एलिजाबेथको जन्म सन् 1926 अप्रिल 21 मा लन्डनको माइफेयरमा भनिँदै आए पनि जन्मदिन मनाउने क्रममा पनि सधैँ अन्योलता रह्यो। कतिपयले उनको जन्मदिन अप्रिल महिनाको पहिलो शनिबार मनाउने गर्थे भने कतिपयले दोस्रो त कतिपयले अप्रिल महिनाको तेस्रो शनिबार। बेलायती महारानी एलिजाबेथ द्वितीय बेलायतमा सबैभन्दा लामो समय शासन गर्ने राष्ट्राध्यक्ष हुन्। उनी विश्वमै पनि लामो समयसम्म सत्तामा रहने शासकको सूचीमा फ्रान्सका लुइस 14औं पछि दोस्रो स्थानमा पर्छिन्। एलिजाबेथको शासनकालमै बेलायतमा 15 जना प्रधानमन्त्री र अमेरिकामा 14 जना राष्ट्रपति परिवर्तन भएका छन्। एलिजाबेथले कहिल्यै सार्वजनिक विद्यालयमा पढ्ने अवसर भने पाइनन्। सार्वजनिक विद्यालयमा साथीसँग पढ्दाको अनुभव कस्तो हुन्छ त्यो महसुस गर्नबाट उनी वञ्चित भइन्। उनलाई कान्छी बहिनी मार्गरेटले दरबारमै पढाएकी थिइन्। उनले बाँकी फ्रेन्च धर्मको बारेमा उनका पितालाई पढाएका शिक्षकबाट शिक्षा आर्जन गरिन्। पारिवारिक जीवनमा उनी कयौं अप्रिय घटनाको साक्षी बनिन् तर कति पनि विचलित भइनन्। एलिजाबेथ राजकुमारी रहँदा राज परिवारमा दोस्रो मर्यादा क्रममा थिइन्। उनी बेलायतको महारानी बन्ने सम्भावना थिएन तर सन् 1936 डिसेम्बरमा उनका ठूलो बुबा राजा एडवर्ड तेस्रोले अमेरिकी महिलासँग विवाह गर्नका लागि सिंहासन त्याग्ने निर्णय लिएपछि एलिजाबेथका बुबा जोर्ज चौथो र त्यसपछि 10 वर्षकी एलिजाबेथलाई दरबारको उत्तराधिकारी बन्ने बाटो खुल्यो। दोस्रो विश्व युद्धपछि ब्रिटेन तङ्ग्रिने प्रयास गरिरहेका बेला एलिजाबेथ सिंहासनमा विराजमान भइन्। समयक्रममा उनले कयौं पारिवारिक झमेला बेहोर्नु पर्यो। सन् 1996 मा राजकुमार चार्ल्स र डायना बीच 15 वर्षमै वैवाहिक सम्बन्ध विच्छेदले शाही परिवारप्रति आलोचना बढ्न थाल्यो। त्यसको अर्को वर्ष डायनाको पेरिसमा कार दुर्घटनामा निधन भएपछि जनता झन नकारात्मक बन्दै गए। अत्याधिक लोकप्रिय राजकुमारी डायनासँग चार्ल्सको बिग्रदो वैवाहिक सम्बन्ध सुधार्न र डायनाको दुर्घटनापछि गुम्दै गएको जनस्नेह जित्ने चुनौती महारानी एलिजाबेथले सामना गरिन्। राजकुमारहरू विलियम र ह्यारीकी आमा डायनाको सन् 1997 मा पेरिस कार दुर्घटनामा मृत्यु भएको थियो। पछि सन् 2005 मा राजकुमार चार्ल्सले क्यामिला पार्कर बाउलसँग विवाह गरे। 2 वर्ष अघि राजकुमार ह्यारी र मेगनले दरबार छाड्ने निधो गरे। यस्तै थुप्रै चुनौतीसँग जुझ्दै महारानी एलिजाबेथ अलिकति पनि डगमगाइनन्। सत्तामा 7 दशक बिताएकी एलिजाबेथले आफ्नो शासनकालमा निकै धेरै उतार चढाव भोगे पनि मनोबलका साथ राजतन्त्र सुरक्षित राखिन्। उनले जीवनमा भोग्नु परेको चुनौती यतिमा मात्र सीमित रहेन। सन् 2021 को जुनमा आफ्नो पति गुमाउँदा विक्षिप्त भएकी महारानी एलिजाबेथको जीवनमा पति वियोगको पीड़ा सेलाउन नपाउँदै अर्को वज्रपात खेप्नु पर्यो। पतिको मृत्यु भएको 6 महिनापछि छोरा एड्र्यूलाई यौन दुर्व्यवहारको आरोप लाग्यो। यौन दुर्व्यवहारको आरोपकै कारण शाही पदवी खोसियो। यी तमाम पीड़ा र अवरोधका बीच महारानी एलिजाबेथले सधैँ आफूलाई सम्हालिरहिन्। एलिजाबेथका 4 सन्तान छन्। नेपालको बेलायतसँगको सम्बन्धमा उनको पनि नेपालप्रति माया र सद्भाव छ। उनले 2 पटकसम्म नेपालको भ्रमण गरेकी छन्। बेलायती महारानीले नेपालको पहिलो भ्रमण सन् 1961 र दोस्रो भ्रमण सन् 1986 मा गरी नेपालको 2 पटक राजकीय भ्रमण गरेकी छन्। दोस्रो विश्व युद्धपछि अमेरिकाले नेतृत्व गरेको पश्चिमा र तत्कालीन सोभियत युनियन बीच शीत युद्धको समय चलिरहँदा एलिजाबेथ दम्पति नेपाल भ्रमणमा आएका थिए। तत्कालीन राजा महेन्द्र र वीरेन्द्रको पालामा उनीहरूकै निम्तोमा उनी नेपाल भ्रमणमा आएकी थिइन्। सन् 1816 देखि नै बेलायतको सुरक्षामा नेपाली गोर्खाले सहयोग गर्दै आइरहेको छ। महारानी एलिजाबेथको सुरक्षा जिम्मेवारी पनि नेपालीको हातमै रहँदै आएको थियो। रेडियो कान्तिपुरका लागि अन्तर्राष्ट्रिय एजेन्सीहरूको सहयोगमा तुलसी अरियाल। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसंग। कान्तिपुर मिडिया ग्रुप केएमजीले आयोजना गर्ने कान्तिपुर कन्क्लेभको तेस्रो संस्करण भोलि शनिबार र पर्सि आइतबार हुँदैछ। 2 दिन सञ्चालन हुने कन्क्लेभमा नेपाल, दक्षिण एसिया, दक्षिण पूर्वी एसिया र युरोपका प्रबुद्ध व्यक्तिहरू वक्ताका रूपमा सहभागी हुँदैछन्। कार्यक्रममा राजनीति, भूराजनीति, अर्थतन्त्र, ऊर्जा, जलवायु परिवर्तन, साहित्य र सिनेमा सम्बन्धी विषयमा सघन संवाद हुनेछ। सन् 2019 मा सुरु भएको यो इभेन्टको दोस्रो संस्करण सन् 2020 मा भएको थियो। कोरोना महामारीले स्थगन भएको तेस्रो संस्करण बृहत र थप प्रभावकारी रूपमा हुने केएमजीले जनाएको छ। पछिल्ला वर्षमा जलवायु परिवर्तनका प्रतिकूल असरले नेपाल जस्ता पर्वतीय देशको जनजीवनलाई प्रभावित गरिरहेको पृष्ठभूमिमा कान्तिपुर कन्क्लेभले विभिन्न क्षेत्रका अगुवाबीच छलफल गराएर चुनौतीलाई अवसरमा बदल्ने अवधारणा प्रस्तुत गर्ने केएमजी व्यवस्थापनको विश्वास छ। विगतको समीक्षा गर्दै भोलिको मार्गदर्शनमा पनि कन्क्लेभले सघाउ पुर्याउने अपेक्षा गरिएको छ।
कन्क्लेभको पहिलो दिन प्रधानमन्त्री शेरबहादुर देउवाले उद्घाटन मन्तव्य राख्ने कार्यक्रम रहेको छ। अंग्रेजीमा हुने पहिलो दिनको सत्रमा भारतका पूर्व राष्ट्रिय सुरक्षा सल्लाहकार शिवशंकर मेनन र निर्वाचन आयोग नेपालका पूर्व प्रमुख आयुक्त भोजराज पोखरेल मुख्य वक्ताका रूपमा रहनुहुनेछ। त्यस्तै दोस्रो दिन विकास अर्थशास्त्री प्राध्यापक डाक्टर महेन्द्र पी लामा र राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर सोडिम वाग्लेले भू राजनीति र अर्थ कूटनीतिका बारेमा आरम्भ सत्रमा मन्तव्य राख्नुहुनेछ। त्यस्तै समापन कार्यक्रममा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले नीति तिथि र राजनीतिका बारेमा कान्तिपुर दैनिकका सम्पादक उमेश चौहानसँग वार्तालाप गर्ने कार्यक्रम छ। नेपाल र नेपालीलाई विश्व समुदायसँग जोड्ने उद्देश्यले कान्तिपुर कन्क्लेभ सुरु गरिएको हो। प्रतिनिधि तथा प्रदेश सभाको निर्वाचनका लागि समानुपातिक उम्मेद्वारको बन्द सूची बुझाउने दिन नजिकिएसँगै निर्वाचन आयोगले चुनावी आचार संहिता जारी गर्ने तयारी गरेको छ। आगामी असोज 2 र 3 गते समानुपातिक उम्मेद्वारको सूची दर्ता गर्ने आयोगको कार्यतालिका छ। उम्मेद्वारको सूची दर्ता पश्चात असोजको पहिलो सातामा आचार संहिता जारी गर्ने तयारी भएको आयोगका सहप्रवक्ता सूर्यप्रसाद अर्यालले बताउनुभयो। यसैबीच प्रत्यक्षतर्फको मनोनयन दर्ता असोज 23 गते गर्ने गरी निर्वाचन आयोगले कार्यक्रम स्वीकृत गरेको छ। वर्षा र सहकालका देवता इन्द्रको पूजा आराधना गरी आज परम्परागत रूपमा इन्द्रजात्रा पर्व मनाइएको छ। प्रत्येक वर्ष भाद्र शुक्ल चतुर्दशीका दिन यो पर्व काठमाडौँ, ललितपुर, भक्तपुर, काभ्रे, दोलखा लगायतका स्थानमा मनाइन्छ। भाद्र शुक्ल द्वादशीका दिन हनुमान ढोका अगाडि धार्मिक विधिपूर्वक इन्द्रध्वजा सहितको लिङ्गो ठडाएपछि प्रारम्भ हुने यो जात्रा विभिन्न प्रकारका नाचगान, रथयात्रा र देवी देवताको पूजा आराधना गरी 8 दिनसम्म मनाउने चलन छ। इन्द्रजात्राको अवसरमा आज राष्ट्रपतिबाट हनुमान ढोका स्थित गद्दी बैठकमा जीवित देवीका रूपमा रहेका कुमारी गणेश र भैरवको रथयात्रा अवलोकन गर्ने परम्परा छ। नेपालमा पछिल्लो पटक 152 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 1186 पीसीआर परीक्षणमा 110 र 2108 एन्टिजेन परीक्षणमा 42 जनामा संक्रमण देखिएको हो। कोरोना संक्रमणबाट थप 2 जनाको मृत्यु भएको छ। त्यस्तै 133 जना निको भएका छन्। हाल सक्रिय संक्रमितको संख्या 2448 रहेको मन्त्रालयको तथ्याङ्कमा उल्लेख छ। कान्तिपुर डायरीमा अब लमजुङ डायरीको पालो। लमजुङ डायरीबाट आश गुरुङको नमस्कार। आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि लमजुङमा प्रमुख राजनीतिक दलहरूले अनौपचारिक रूपमा चुनावी प्रचार थालेका छन्। उनीहरूले शहरदेखि गाउँसम्म पुगेर पार्टीका भेला, बैठक, छलफल चलाएका छन्। प्रतिनिधि सभा र प्रदेश सभाका प्रत्यक्ष तथा समानुपातिक उम्मेद्वार बन्नेको नाम जिल्लाबाट प्रदेशमा सिफारिससँगै उनीहरू टिकटका लागि दौडधुप गर्न थालेका छन्। स्वास्थ्यका कार्यक्रमहरूको सम्पादनका आधारमा गण्डकी प्रदेशमा जिल्लातर्फ लमजुङको स्वास्थ्य कार्यालय र स्थानीय तहतर्फ लमजुङकै मध्य नेपाल प्रथम भएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, स्वास्थ्य निर्देशनालयले गत वर्ष गरेका काम कारबाही बारे सूचकको आधारमा जिल्ला र स्थानीय तहमा लमजुङ नै प्रथम भएको हो। निर्देशनालयले गरेको मूल्याङ्कनका अनुसार स्वास्थ्य कार्यालय लमजुङले 83.8 अङ्क प्राप्त गरेको छ। मध्य नेपाल नगरपालिकाले 87.4 अङ्क प्राप्त गरेको छ। जिल्लातर्फ स्वास्थ्य कार्यालय म्याग्दी 81.3 अङ्कका साथ दोस्रा भएका छन्। स्वास्थ्य कार्यालय नवलपरासी 79.2 अङ्कका साथ तेस्रा भएका छन्। पहाडी जिल्ला लमजुङमा डेङ्गुका बिरामी बढ्न थालेका छन्। चालु आर्थिक वर्षको 1.5 महिनामै 8 जनामा डेङ्गु संक्रमण पुष्टि भएको जिल्ला अस्पताल लमजुङले जनाएको छ। अस्पतालका अनुसार साउनमा 6 र भदौमा 2 जनामा संक्रमण पुष्टि भएको हो। संक्रमित हुनेमा 5 पुरुष र 3 जना महिला रहेको जिल्ला अस्पताल लमजुङका प्रमुख हेमन्त श्रेष्ठले बताउनुभयो। लमजुङमा माछाको समेत बिमा हुन थालेको छ। 6 जना किसानका 59,200 माछाको बिमा भएको भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रले जनाएको छ। केन्द्रका अनुसार 890 किसानका 88,354 पशुको बिमा गरिएका छन्। 17 जना किसानका 20,181 कुखुरा, 284 किसानका 6,045 बाख्रा, 637 किसानका 2,035 भैँसी, 17 जना किसानका 337 बङ्गुर, 89 किसानका 297 गाई, 5 जना किसानका 259 भेडाको बिमा भएको वरिष्ठ पशु चिकित्सक डाक्टर रूपेश श्रेष्ठले बताउनुभयो। उहाँका अनुसार बिमित मूल्य 59 करोड 98 लाख 60 हजार रुपियाँ रहेको छ। हवस् त लमजुङ डायरी आजलाई यति नै। आशु गुरुङ बिदा हुन्छु। नमस्कार। लमजुङ डायरी पछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसङ्ग सरकारले विभिन्न 6 प्रकारका आयोजनालाई हेजिङ सुविधा उपलब्ध गराउने भएको छ। अर्थ मन्त्रालयले सार्वजनिक गरेको हेजिङ नियमावली 2079 अनुसार 100 मेगावाट वा सोभन्दा बढी क्षमताका जलाशययुक्त र जलाधारयुक्त विद्युत परियोजनालाई हेजिङ सुविधा उपलब्ध गराउने व्यवस्था गरिएको हो। त्यस्तै 220 किलोभोल्ट वा सोभन्दा बढी भोल्टेज लेभलको 30 किलोमिटर भन्दा लामो विद्युतीय प्रसारण लाइनको निर्माण परियोजनाले पनि त्यस्तो सुविधा प्राप्त गर्नेछन्। जस्तै अन्तर्राष्ट्रिय तथा क्षेत्रीय विमानस्थलको निर्माण तथा क्षमता विस्तार, 2 अर्बभन्दा माथिको स्वास्थ्य, शिक्षा, कृषि, पर्यटन, सूचना प्रविधि, औद्योगिक पूर्वाधार र शहरी विकास सम्बन्धी भौतिक पूर्वाधार परियोजना र सरकारले निर्णय गरी तोकेका अन्य परियोजनामा पनि हेजिङ सुविधा उपलब्ध गराइने भएको छ। अर्थ मन्त्रालयका अनुसार हेजिङको सुविधा कुनै परियोजनामा गरिने ऋणको सावा तथा ब्याज रकमका लागि उपलब्ध हुने भएको छ। वीरगञ्जका उद्योगी तथा व्यवसायीहरूले भारत सरकारले धान, चामल र कनिका निर्यातमा लगाएको करको विरोध गरेका छन्। वीरगञ्ज उद्योग वाणिज्य संघले नेपाल सरकार र निजी क्षेत्रसँग कुनै परामर्श नगरी एकतर्फी रूपमा 20% भन्सार शुल्क वृद्धि गरेकोमा आपत्ति जनाएको हो। नेपालीहरूको पर्व नजिकिँदै गर्दा उपभोग्य वस्तुको आयातमा कर लगाउँदा महँगी बढ्ने भन्दै सम्बन्धित निकायको ध्यानाकर्षण गराएको व्यवसायी सुबोध कुमार गुप्ताले बताउनुभयो। गत आर्थिक वर्षमा भारतबाट 5,50,000 मेट्रिक टन धान, 5,20,000 मेट्रिक टन चामल र 50,000 मेट्रिक टन कनिका आयात भएको थियो। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। संयुक्त राष्ट्र संघका महासचिव एन्टोनियो गुटेरेसले विनाशकारी बाढी र पहिरोबाट ठूलो मानवीय तथा भौतिक क्षति भोगेको पाकिस्तानलाई सहयोग गर्न आह्वान गर्नुभएको छ। अमेरिका, संयुक्त अरब इमिरेट्स र अन्य देशहरूबाट सहायता आउन थाले पनि त्यो मात्रा पर्याप्त नहुने महासचिव गुटेरेसले बताउनुभयो। उहाँले पाकिस्तानमा मनसुन वर्षा र बाढीबाट प्रभावितहरूलाई मद्दत गर्न आपतकालीन कोषबाट 20 अर्ब 33 करोड रुपियाँ सहयोगको अपिल गर्नुभएको छ। अमेरिकाले यसअघि नै पाकिस्तानलाई 3 अर्ब 81 करोड रुपियाँ सहयोग गर्ने बताइसकेको छ। पाकिस्तानले मुलुकमा आएको बाढी तथा पहिरोबाट 12 खर्ब 70 अर्बको क्षति बेहोरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। मनसुन र बाढीले पाकिस्तानमा 1391 जनाको ज्यान गइसकेको छ भने 33 लाख प्रभावित भएका छन्। त्यहाँ 1.5 लाख मानिस घरबार विहीन भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। अब खेल प्रसङ्ग। श्रीलङ्कामा जारी साफ अन्डर-17 च्याम्पियनसिप फुटबलमा नेपालले भारतलाई पराजित गरेको छ। कोलम्बोको रेस कोर्स ग्राउन्डमा भएको खेलमा नेपालले भारतलाई 3-1 गोल अन्तरले हराएको हो। नेपालको जितमा सरोज दलामी, उनेश बुढाथोकी र सुभाष बोमले 1-1 गोल गरे। खेलमा ड्यानी मेटीको गोलबाट भारतले अग्रता लिएको थियो। जितसँगै नेपालले 2 खेलबाट 6 अङ्क जोड्दै समूह बी को विजेता पनि बन्दै सेमिफाइनलमा प्रवेश गरेको छ। भारत 2 खेलबाट 3 अङ्क जोडेर उपविजेता बन्दै सेमिफाइनलमा प्रवेश गरेको छ। नेपालले पहिलो खेलमा भुटानलाई 2-1 गोल अन्तरले हराएको थियो। भारतले पनि भुटानलाई 3-0 गोल अन्तरले हराएको थियो। दुवै खेलमा हार बेहोरेको भुटान बाहिरिसकेको छ। अन्डर-17 अन्तर्गत अहिले केही बेरमा हुने खेलमा श्रीलङ्का र मालदिभ बीच खेल हुने भएको छ। यद्यपि यस विषयमा थप जानकारी आएको छैन। नवौं राष्ट्रिय खेलकुद प्रतियोगिताको पुरुष क्रिकेट अन्तर्गत गैर आवासीय नेपालीको टोली एनआरएनए र एपीएफ क्लब बीचको खेल वर्षाका कारण रद्द भएपछि दुवै टोलीले अङ्क बाँडेका छन्। कीर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा भएको खेल भारी वर्षाका कारण रोकिएपछि दुवै टोलीले 1-1 अङ्क पाएका छन्। समूह बीमा रहेको एनआरएनएले 2 खेलबाट 4 अङ्क जोडेको छ। पहिलो खेलमा एनआरएनएले सुदूरपश्चिमलाई हराएको थियो। एनआरएनए समूहको शीर्ष स्थानमा रहेको छ। एपीएफले 1 खेलमा 1 अङ्क जोडेको छ। त्यस्तै त्रिवी मैदानमै हुने भनेको सुदूरपश्चिम प्रदेश र बागमती प्रदेश बीचको खेल ओसिलो पिचका कारण रद्द भएको छ। उता मूलपानी क्रिकेट मैदानमा आज हुने भनेको नेपाल पुलिस क्लब र मधेस प्रदेश तथा त्रिभुवन आर्मी क्लब र कर्णाली प्रदेश बीचको खेल वर्षाकै कारण टस समेत नभई रद्द भएका छन्। जाँदा जाँदै यस बुलेटिनका मुख्य प्रसङ्ग पुनः एकपटक। विभिन्न क्षेत्रका सेलिब्रिटीहरू यौन दुराचार लगायतका घटनामा जोडिएपछि नेपाली समाज तरङ्गित, लोकप्रिय व्यक्ति विवादमा फस्दा समाजमा नकारात्मक असर पार्ने चिन्ता।
आगामी निर्वाचनमा गठबन्धन हुन नसके नेपाली कांग्रेस कमजोर हुने प्रधानमन्त्री देउबाको भनाई। माओवादी अध्यक्ष दाहाल भन्नुहुन्छ नागरिकता विधेयक प्रमाणीकरण नगरे राष्ट्रपतिले राजीनामा दिनुपर्छ। बेलायती महारानी एलिजाबेथको निधनपछि विश्व समुदाय स्तब्ध। नेपालसँगको सम्बन्धको समेत स्मरण। विनाशकारी बाढी र पहिरोबाट प्रभावित पाकिस्तानलाई सहयोग गर्न अन्तर्राष्ट्रिय समुदायलाई संयुक्त राष्ट्रसङ्घको आग्रह। साफ अन्डर 17 च्याम्पियनसिप फुटबलमा नेपालद्वारा भारत 3-1 पराजित। हस्त कान्तिपुर डायरी अहिलेलाई यति नै। भोलि बिहान 6:30 बजे हामी नियमित बुलेटिनका साथमा उपस्थित हुनेछौँ। अहिलेलाई न्युज डेस्कका सम्पूर्ण साथीहरूसँगै साथी नवीन र म सन्तोष बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।